नायिका पूजा शर्माको दुईवटा फिल्म रिलिजको तयारीमा छन्। फिल्म उपहारको छायाङ्कन सकिएको छ र यो फिल्म फागुनको 25 गतेबाट रिलिजमा आउँदैछ। अर्को फिल्म दानवीको दोस्रो चरणको छायाङ्कन बाँकी नै छ। यो फिल्मको प्रदर्शन मिति तय गरेको छैन। यी दुवै फिल्ममा पूजाले नयाँ नायकसँग काम गरेकी छिन्। उसो त पूजाले नयाँ नायकसँग काम गरेको यो पहिलो पटक होइन। फिल्म उपहारको पत्रकार सम्मेलनमा पूजाले आफूलाई स्टार नायकसँग काम नलेखेको भन्दै नयाँ नायकसँग नै आफूलाई सधैँ फापेको तर्क गरिन्। पूजाको संकेत नायक अनमोल केसीसँग काम गर्न नजुरेको विषय थियो। पूजाले आजसम्म काम गरेका नयाँ नायकहरूमा सोनम तुपदेल, सम्राट जङ कार्की र गुनसान बुमजल हुन्। पूजाले करियरको शुरूआतमा आर्यन सिग्देलसँग काम गरिन्, तर केही फिल्म नचलेपछि उनले काम गरेको फिल्म प्रेम गीत थियो। यो फिल्ममा नायक प्रदीप खड्काले काम गरे। पूजा र प्रदीप यही फिल्मबाट स्टार भएका हुन्। यसपछि यी दुवैको जोडी जम्न सकेको छैन। यसपछि पूजाले नायक पल्सा, आकाश श्रेष्ठ नायकहरूसँग पनि काम गरिन्। यी नायकहरूले पूजा भन्दा अगाडि अन्य नायिकासँग काम गरे पनि उनीहरू जमेको पूजासँग काम गरेपछि हो। तर सोनम तोपदेल, गुनसाल बोमजम, सम्राट जङ कार्की भने फिल्म क्षेत्रका लागि नयाँ हुन्, जसले पूजासँग डेब्यू नायकको रूपमा जोडी बाँधेका छन्। उसो त पूजालाई नायकहरूसँग सम्बन्ध बलियो बनाउन नसकेको आरोप पनि लाग्दै आएको छ। जो कलाकारसँग काम गर्यो उसँग पूजा झगडा गर्छिन् भन्ने टिप्पणी पनि फिल्म बजारमा सुनिन्छ। तर पनि नयाँ नायकहरूसँग पूजाको कनेक्सन सुखद नै मानिँदै आएको छ। पूजा यसपटक समर्पणसँग पनि जोडी जम्नेमा विश्वस्त छिन्। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।